के हेर्न हाम्रो नेपाली पोसाक, हाम्रो कला संस्कृति, हाम्रो मठ मन्दिर हो कि होइन त्यो हेर्न हो कि त यहाँ के त्यही अब चाहिँ इङ्ग्लिस बोलेको त्यो छोटो छोटो कटु र त्यो ऊ हेर्न त होइन त चर्च हेर्न होइन हाम्रो मठ मन्दिर हेर्न हो नि भोलि यो मन्दिर उखालेर पशुपतिनाथको मन्दिर उखालेर चर्च बनाउन सक्ने दिन पनि आउँछ हामी यदि हिन्दू राष्ट्रमा जन्मे हिन्दू रगत बगेको छ भने हाम्रो नेपाली दाजुभाइ र यहाँ हुनेले पनि नेपाली कुकुरको बेलायती भुकाई भन्छ नि त्यो भनेको के भने नेपाली आमाको रगत भएर के हामी त्यो विदेशी एउटा चाहिँ त्यो भोग्नु त त्यो भन्न खोज्या हो। अर्को कुरो यीशु बाइबल भनेको रगतमा जिउँदो छन् यीशु जिउँदो छन् रगतमा हुन जय जय उदेको शक्ति छ भन्छ नि रगतमा शक्ति छ भनेको किनभने उसको रगत जिउँदो छ भने र तपाईँ यसरी यहाँ चाहिँ यीशुलाई ठोक्दा देख्नुहुन्छ नि यो ठोक्दिएको मैले धेरै बुझ्न चाहेँ कि रगत जिउँदो छ भनेको छ अनि रगत कसरी जिउँदो भनेर त्यो कति दिन पछाडि उसले काटेर हेरे नि रगत नजामे भएर मर्या मान्छे किन चाहिँ रगत जाने रगत जिउँदो छ ल मलाई पाँच दिन यो किला ठोक्दिएर पैदा ठोक्दिएर यतिकै बिहान राखिदिनु त मलाई तिन दिन राखिदिनु त म मर्छु हातमा किला ठोकेर मर्छ कि छातीमै ठोक्छ कि निधारमा ठोक्छ अनि रगत जिउँदो छ शक्ति छ रगत छ हो त्यो एकदमै झुटो छ किला यहाँ ठोकिदिएको हो भने हो र चाहिँ रगत जिउँदो छ मरिहाल्छ रगत जम्नु पर्ने जमेन ऊ बिहोसमा थियो मरेको थिएन रगत जिउँदो छ भनेर झुटो प्रशंसाले अन्तर्राष्ट्रिय धर्मले हाम्रो नेपाली आमाको पोषण फ्याँक्न थालेको छ हामी नेपाली छोरा भएर अब हाम्रो जातितो विवेक बढाउने बस्नुपर्छ र यो धर्म निष्पक्षमा लड्नुपर्छ मर्न तयार हुनुपर्छ र यो बन्द गराउनुपर्छ र यसमा पनि नेतृत्व बोक्ने ठाउँ चाहिन्छ हामीलाई भोलि गएर मैले यो कुरा चाहिँ अब रोक्न खोज्दा त किन बाटोमा हामी कमजोर किन भएको बाइबलले अहिले चाहिँ बाइबलले के गर्छ भन्दाखेरि के हो भने उसले लेखेको प्रमाण शुद्ध गते बारसार सबै देखाइदिन्छ अहिले भाइ कृष्ण भगवान्को बाबुको नाम के रामको बुढीको नाम के भने पार्वती भन्न बेर लाउँदैन थाहा छैन क्या किनभने शास्त्रमा कम भएर उसले चाहिँ ल भन्दा तेरो ल तँ त्यो हो भने यो प्रमाणले नि त भन्दा हामीलाई थाहा नै छैन हाम्रो प्रमाण छैन र एकदमै छ होइन शास्त्र पढ्न सक्नुपर्छ यो बुझ्नुपर्छ र यो चाहिँ क्षेत्रमा लड्नुपर्छ सक्रिय बनौँ भन्दै अब छोटो टाइममा अहिले लामै लिएँ भने यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु हस्त प्रणाम।